नमस्कार। आचार्य श्री पथिक भन्नुहुन्छ भने जुन श्रृङ्खला छ जसो 14औं खण्डको मा हामी आज प्रवेश गर्दैछौँ र यो श्रृङ्खलामा हामी अहिले त्रिभुजीय शिक्षाको श्रृङ्खला 10औं भागमा हामी चाहिँ प्रवेश गरिरहेका छौँ र आजको श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण साधक महानुभावहरुमा म पथिक फाउन्डेसनको तर्फबाट म टोपेन्द्र खनाल हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी त्रिभुजीय शिक्षाको सबैभन्दा महत्त्वपूर्ण भाग जसमा हामीले चाहिँ तीनटा मस्तिष्कको कुराहरू गरिरहेका छौँ। ती तीनटा मस्तिष्कहरूको बारेमा हामी चर्चा गर्नेछौँ र तीनटा मस्तिष्कको लागि तीनटा शिक्षाको कुराहरू गरिरहेका छौँ। आज हामी त्यो विषयमा जानेछौँ। मस्तिष्कसित शिक्षाको सम्बन्ध कस्तो खालको छ? यो मस्तिष्क संस्कृति के हो? यो बारेमा पनि हामी थोरै बेर चर्चा गर्नेछौँ। मस्तिष्क संस्कृति यानि कि हाम्रो जुन ह्युमन ब्रेन छ, यो ब्रेन कसरी डेभलप हुँदै गयो, यो अरू अन्य जनावरहरूभन्दा कुन सेन्समा फरक छ, मस्तिष्कको संस्कृति निर्माण कसरी भयो, यत्रो धेरै मनुष्यहरूमाथि पनि फरक खालका मनुष्यको जुन मस्तिष्कको प्रकृति जुन देखा परिरहेको छ, त्यो प्रकृतिको कारण के हो देखि लगायत यी सबै विषयहरूमा हामी चर्चा गर्नेछौँ र शिक्षामा जुन आचार्यश्रीले बताउनुभयो कि सूचनामुखी शिक्षाको रिप्रेजेन्टेसन कुन मस्तिष्कले गर्छ, दक्षतामुखी वैज्ञानिक शिक्षाको रिप्रेजेन्टेसन कसले गर्छ र त्यसपछि आत्मशिक्षालाई कुन मस्तिष्कले ड्राइभ गर्छ भन्ने कुराहरू पनि यो मस्तिष्कको चर्चामा हामी लैजानेछौँ। वैज्ञानिकहरूका केही कुराहरू छन् र ऋषिहरूका सम्बुद्धदर्शीहरूका एक तरिकाले कुराहरू गइरहेका छन्। यी दुईटा कुराको बीचमा सामञ्जस्यता के हुन सक्छ? कहाँनिर छ द ब्रिजिङ पोइन्ट? हामी त्यो विषयलाई पनि थोरै कोट्याउने प्रयास गर्नेछौँ। हुन त ब्रह्माण्डमा दुईटा कुराको रहस्य सबैभन्दा ठुलो भनिन्छ। एउटा त के छ भन्दाखेरि यो ब्रह्माण्ड स्वयंको रहस्य, यो ब्रह्माण्ड के हो भन्ने कुरामा यति धेरै चिजहरू छ कि यो चराचर जगत जहाँ हामी देख्छौँ यसको बारेमा हामीले जान्नै सक्दैनौँ। यानि कि जान्छौँ तर केही समयपछि फेरि हामी छिटै नै अज्ञात रहस्यमा हामी गइहाल्छौँ। त्यसैले के भन्छ भन्दाखेरि यो ब्रह्माण्डको बारेमा ऋषिहरू जो जान्ने मान्छेहरू छन् उनीहरूले भन्छन् कि जति जान्यौ अझ जान्न बाँकी रहन्छ। यानि कि ज्ञात एउटा चिज छ जसलाई हामी जानेका छौँ, यानि कि सूचनामुखी ढङ्गले जानेका छौँ। अर्को छ अज्ञात भन्छ जसलाई हामी पछि जान्न सक्छौँ। अर्को छ अज्ञेय भन्छ जसलाई हामी जाने साध्य छैन। अब त्यो यस्तो रहस्य छ कि त्यसको बारेमा हामी जान्न सक्दैनौँ, त्यो रहस्यमा बरु हामी हराउँछौँ। अर्थात् त्यहाँ हामी विस्मय विमुग्ध ढङ्गले त्यसको आनन्द उठाउन सक्छौँ, त्यो रहस्यबाट हामी रोमाञ्चित हुन सक्छौँ, विस्मय विमुग्ध हुन सक्छौँ, तर त्यसलाई पुरै हाम्रो जानकारीमा ल्याउन सक्दैनौँ। किनकि जान्ने चिज जुन छ हाम्रो इन्स्ट्रुमेन्ट यो मस्तिष्क अथवा मन जुन छ योको लिमिटेसन छ। यस्तो अर्थमा कि ब्रह्माण्डको रहस्यमा डुब्न सकिन्छ तर यसलाई जानेर फेरि उतार्न सकिँदैन भनेर भन्छ। यो ऋषिहरूको पनि अनुभव हो र वैज्ञानिकहरूले पनि लगभग अहिले पछिल्लो समयमा यही कन्क्लुजनमा पुगिरहेका छन्। र वैज्ञानिकहरूले अर्को पनि कुरा के गरिरहेछन् त भन्दाखेरि कि जसरी ब्रह्माण्डको रहस्य त्यति अज्ञात छ त्यस्तै ब्रेन जुन मस्तिष्क छ यो मस्तिष्कको रहस्य पनि त्यत्तिकै गहिरो छ र यसलाई पनि धेरै वैज्ञानिकहरूले अनुमान गर्दै यसको एक्सप्लोरेसन त गरिराखेकै छन्। तर झनपछि झन् जस्तो तरिकाले यसको रहस्यहरू खुल्दै जान्छ उनीहरू पनि एक वन्डर एउटा विचित्र खालको जिज्ञासा र यो विस्मय विमुक्त ढङ्गले हेर्ने यस्तो खालको परिपाटी बनिरहेको छ। जस्तो वैज्ञानिकहरू भन्छन् कि अब यो कम्प्युटर संसारभरिका सबै कम्प्युटरलाई जोडेर गर्दाखेरि पनि त्यसले भन्दा पनि अझ बढी यसले क्षमता बोकेको छ र यति धेरै डाटाहरूलाई यसले ह्यान्डल गर्न सक्छ। मिलियन्स एन्ड बिलियन्सका मेमोरी न्युरोन्सहरू चाहिँ हाम्रो ब्रेनभित्र छ। त्यति धेरै चिजहरू यसले स्टोर गर्न सक्छ। त्यसैले मान्छेले उपयोग गरेको मस्तिष्कको खण्डलाई यदि उल्लेख गर्ने हो भने कि धेरैजसो मान्छेले के भन्छ भने असाध्यै ब्रेनलाई उपयोग गर्ने मान्छेहरूले पनि 10 देखि 15% भन्दा बढी यसलाई उपयोग गर्न सक्दैन। धेरै डिस्केटहरू यहाँ खाली नै छ। त्यति उपयोगमा ल्याउन सक्ने त्यस्तो ब्रेनको रहस्य छ।
र के भन्छन् भने साइन्टिस्टहरू, विशेष गरी पछिल्लो समयका साइन्टिस्टहरू, मिकियो काकु जस्ता व्यक्तित्वहरूले के भन्छन् भने कि यदि हामीले ब्रेनको वायरिङ जुन छ, यो वायरिङलाई मिल्ने गरी यदि हामीले कम्प्युटर बनायौँ भने काठमाडौँको उपत्यकाभरि मानौ त्यस्तो कम्प्युटरको सञ्जाल बनायो भने पनि चाहिँ त्यसले पुग्दैन भन्छ। त्यति धेरै ठुला कम्प्युटरहरू राखेर पनि ब्रेनको लागि चाहिँ ब्रेनको यसले ब्रेनले जे कामहरू गरिरहेको छ त्यो काम गराउन सकिँदैन भन्छ। र यसमा त अझ झन् कार्बोरेटर जुन हिटिङ मेकानिजमलाई जुन कुल गराउनु पर्ने यन्त्र छ त्यो पनि नचाहिकन जम्मा 20 देखि 30 वाटको पावरबाट यो ब्रेन चलिरहेको छ र यति धेरै मेमोरीहरू चाहिँ ह्यान्डल गर्न सक्ने यसको क्षमता छ। त्यसैले ब्रेन सम्बन्धी कसैले पनि धेरै ठुलो क्लेम गर्न सक्दैनन्। एउटा अनुमान र यसको एउटा काम गर्ने शैलीको आधारमा जसरी यसको ब्रेनको विकास भएको छ त्यसको आधारमा केही खण्डीकृत गर्न सकिन्छ र शिक्षामा पनि अहिले उठाउनु परेको आचार्य श्री पथिक भन्नुहुन्छ कि मस्तिष्कको कार्यक्षमताको आधारमा यसलाई चाहिँ एउटा विभाजन चाहिँ गर्न सकिन्छ। तर ती अङ्गहरूले यसरी नै ठ्याक्कै यही ठाउँमा काम गर्छ भन्ने तरिकाले स्पेसिफिक हुनुभन्दा पनि कार्यक्षमता र यो कार्यको प्रगति र कार्यको नेचरको आधारमा अथवा विशेषताको आधारमा मस्तिष्कलाई 3 खण्डमा बाँडिएको हुनुहुन्छ। हुन त मस्तिष्कका 5 वटा महत्त्वपूर्ण पार्ट छन्। जस्तो भनिन्छ कि पहिलो मस्तिष्क ठुलो मस्तिष्क छ, बृहत मस्तिष्क भन्छ यसलाई, सेरेब्रम। दोस्रो मस्तिष्क छ सेरेबेलम भन्छ, त्यो अलिकति सानो लघु मस्तिष्क छ। त्यसपछि मेडुला मातृका भनिन्छ, त्यसपछि स्पाइनल कर्ड्स, नर्भ्स रिङ्स, यी सबै गरेर चाहिँ 5 वटा खण्डमा मस्तिष्कलाई विभाजन गर्न सकिन्छ। र विशेष गरी मस्तिष्कको सेन्समा जाँदाखेरि चाहिँ यो जुन पहिलो मस्तिष्क जो आचार्यजी बताउनुहुन्छ कि देब्रे मस्तिष्क, यो देब्रे मस्तिष्क र दाहिने मस्तिष्कको मूल पार्ट चाहिँ सेरेब्रम भित्रै आउँछ। सेरेब्रमलाई 2टा हेमिस्फियरमा बाँड्न सकिन्छ भनिन्छ र यो सेरेब्रम पनि 5 खण्डमा चाहिँ बाँडिएको छ भन्छ हैन। जस्तो अगाडिपट्टि फ्रन्टल लोब हैन, त्यसपछि टेम्पोरल लोब, अनि प्याराइटल लोब, अक्सिडेन्टल लोब र अनि प्रिफ्रन्टल लोब। यसरी चाहिँ 5 वटा लोबको आधारमा चाहिँ यो सेरेब्रमलाई चाहिँ बाँडिएको छ भने त्योभन्दा भित्रपट्टि फेरि थ्यालामस, हाइपोथ्यालामस देखि लिएर अनि पिट्युटरीसम्मको कुराहरूलाई पनि यो ब्रेनभित्र राखिएको चाहिँ छ। र ब्रेनको जुन एउटा संस्कृति छ, मस्तिष्क संस्कृतिको रूपमा यदि हेर्ने हो भने कि मस्तिष्कको बनावट पनि हामीले गर्ने गरेको विचार श्रृङ्खला, चिन्तन, प्रक्रियासित पनि यो चेन्ज हुँदै जान्छ। त्यसैले जो जेन्युन व्यक्तिहरू छ उनीहरूको मस्तिष्क अलिकति गह्रौँ हुन्छ भनिन्छ हैन, गह्रौँ छ र त्यसको सर्फेस एरिया जुन कर्टेक्स भनिन्छ सबैभन्दा माथिल्लो लेयर जसलाई ग्रे म्याटर भन्छ कि त्यो लेयरको सर्फेस एरिया चाहिँ अलिकति ठुलो हुन्छ। जति धेरै ठुलो सर्फेस एरिया त्यति धेरै यसमा चाहिँ न्युरोन्सहरू चाहिँ बस्न सक्ने क्षमता छ। ग्रे म्याटर भन्दा भित्रपट्टि फेरि एक्सन्स यानि कि व्हाइट म्याटरले चाहिँ त्यो बनेको हुन्छ भनिन्छ र यो व्हाइट म्याटर र ग्रे म्याटर, यो व्हाइट म्याटरले चाहिँ ग्रे म्याटरसम्म चाहिँ इन्फर्मेसनहरू चाहिँ रिले गर्ने ठाउँ चाहिँ बनाउँछ भन्छ। र मस्तिष्कका विभिन्न फङ्सनहरू लिने क्रममा ग्ल्यान्ड्सहरूको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। विशेष गरी पिट्युटरी ग्ल्यान्ड्स, पिनियल ग्ल्यान्ड्स र मेडुलाको कुराहरू पनि गरिन्छ र ऋषिहरूले पनि यी ग्ल्यान्ड्सहरूको चाहिँ धेरैचोटि उच्चारण गर्नुहुन्छ र भनिन्छ कि ब्रह्माण्डको जुन हामीले सुनेका छौँ ओम ध्वनिबाट बनेको हुन्छ भनिन्छ कि यो ध्वनिमा पनि 3टा मस्तिष्कसित 3टा ध्वनि सम्बन्धित छ भन्ने कुराहरू निकालिन्छ। र त्यस्तै पहिला पहिला जुन ब्रह्मा, विष्णु र महेश्वरको कुराहरूलाई पनि यो मस्तिष्कसित जोड गरेर राखिन्छ भने कतिले चाहिँ यसलाई चाहिँ इडा, पिङ्गला र सुषुम्ना जस्तो 3टा नाडीको कुराहरूसित कनेक्सन 3टा मस्तिष्कको छ भन्ने तरिकाले पनि लिइएको हुन्छ र ध्वनिसित पनि यसलाई जोडिएको हुन्छ। र विशेष गरी प्रतीकको रूपमा भन्दाखेरि सूर्य शक्तिसित एउटा नाडी
चन्द्र शक्तिसित अर्को नाडी र त्यसपछि अर्को अग्निसित चाहिँ अर्को नाडी जोडेर चाहिँ फेरि पनि तीनटाको रिलेभेन्सी, तीनटा चिज, तीनटा फेज जोडिएर चाहिँ पछि एउटा माथिल्लो सहस्रार चक्रमा चाहिँ एउटा ठुलो शक्ति, आध्यात्मिक शक्ति उत्पादन गर्ने कुरा पनि यो अध्यात्मको रहस्यको कुरामा गर्न सकिन्छ। यी कुराहरूलाई चाहिँ योग विज्ञानले पनि योग ऋषिहरूले पनि यो कुराहरूको चर्चा ठाउँ ठाउँमा गर्नुभएको छ। सो वैज्ञानिकहरूको एउटा अध्ययन छ कि मस्तिष्कको डेभलपमेन्ट कसरी भइरहेको छ, कसरी यसले चाहिँ मस्तिष्कले आफ्नो एउटा संस्कृति निर्माण गरिरहेको छ। जस्तो आचार्य श्री पथिक भन्नुहुन्छ कि 90 दिन जब गर्भ बनिसकेका हुन्छ त्यति बेला नै कुनै चिजहरूले प्राण तत्त्व जसमा सूक्ष्म शरीर पनि जोडिएको हुन्छ त्यसले गर्भमा प्रवेश गर्छ र त्यो प्रवेश गरिसकेपछि यसले बिस्तारै त्यो मस्तिष्कमा पनि काम गर्न थालेको हुन्छ। त्यसरी त्यहाँबाट चाहिँ मस्तिष्क संस्कार निर्माण भइरहेको हुन्छ। त्यसैले केही कुराहरू त उसले जन्मजातै लिएरै आएको हुन्छ। र हामीले त्रिभुजीय शिक्षाको कुरा गर्दाखेरि चाहिँ जब हामीले बालक मानसिकतालाई, बाल मनोविज्ञानलाई ख्याल गर्नुपर्ने कुरा हुन्छ भनेका थियौँ, जति बेला हामीले शिक्षक र अभिभावकको भूमिकाको कुरा गर्ने क्रममा पनि भनेका थियौँ कि केही कुराहरू उसले ल्याएरै आएको हुन्छ। करिब त्यो बाल मनोविज्ञानको स्थितिमा हेर्दाखेरि जति बेला बच्चा स्थिति हुन्छ त्यति बेला 75% जस्तो केही गुणहरू चाहिँ उसले पूर्व कर्मबाटै, पूर्व संस्कारको रूपमा ल्याएर आएको हुन्छ। त्यसैले अभिभावकहरूले पहिलो कुरा बुझ्नुपर्ने कुरा यहीँनिर छ कि उसले धेरै घोटीपिलाइ गरेर पनि धेरै माथि उठाउन सक्दैन, किनकि केही सर्टेन संस्कृतिहरू त उसले आफै बोकेर ल्याएको छ। त्यसैले त्यसमा बेस्ट के गर्ने भन्ने कुरा मात्रै बढी महत्त्वपूर्ण छ। सो यो मस्तिष्क संस्कृतिलाई यदि हामीले बुझ्न सक्यौँ भने हामी शिक्षक, अभिभावकदेखि लिएर शिक्षा नीति निर्माणकर्ताले पनि मस्तिष्कको सही ढङ्गले विकास कसरी हुन्छ, कति बेला कुन मस्तिष्कलाई विशेष जोड दिनुपर्ने हुन्छ भन्ने कुराहरू पनि ख्याल गर्न सकिन्थ्यो र पढाउने बेला पनि त्यही विषयवस्तु अनुसार पढाउन सकिन्थ्यो। हामीले पनि यही कुराहरू लामो समयदेखि त्रिभुजीय शिक्षाको जुन बहस गर्ने क्रममा चाहिँ बाल मनोविज्ञान भनेको के हो भन्ने कुराहरू बुझ्नको लागि मस्तिष्क र हर्मोनको डेभलपमेन्ट कसरी हुन्छ भन्ने कुराहरू पनि बुझ्न जरुरी छ भन्ने कुराहरू गरेका थियौँ। जस्तो सानैमा हामीले यो अस्ति पनि केही कुराहरू उठाएका थियौँ कि अचेतन मस्तिष्क, जस्तो एउटा सानो नानीले बच्चाले दुध चुस्नुपर्छ भन्ने कुराहरू चाहिँ कतै सिकाइएको हुँदैन। उसलाई चाहिँ त्यो अल्फाबेटिकली सिकाइएको पनि हुँदैन, केही पनि हुँदैन। तर जब बच्चालाई चाहिँ दुधको थुनमा लिइन्छ, उसले त्यो दुध चुस्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। यसको मतलब के हो भने त्यति बेला उसको अचेतन मस्तिष्कले काम यो गर्नुपर्ने हो भन्ने कुराहरू थाहा पाइसकेको हुन्छ। सो केही बेसिक फङ्सनहरू चाहिँ अचेतन मनमै जोडिएका छन्। जस्तै हामीले डाइजेसन खानेकुराहरूदेखि लिएर हैन, अनि हाँच्छ्युँ आउने कुरादेखि लिएर ब्लड सर्कुलेसनको कुराहरूदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ अचेतन मस्तिष्कले चाहिँ ड्राइभ गरिरहेको हुन्छ। र कतिपय कुराहरू अचेतन मस्तिष्ककै अर्को पार्ट छ। एउटा त छ मेडुला अब्लेङ्गाटा भनिन्छ र दोस्रो चाहिँ छ सेरेब्लम भन्छ। सेरेब्लमले फेरि हाम्रो शरीरलाई चाहिँ कसरी ब्यालेन्समा राख्ने, जसरी हामी बाइक चलाउँदाखेरि अथवा आफू हिँड्दाखेरि चाहिँ हैन, हामीले आफूलाई सन्तुलनमा कसरी राख्ने भन्ने कुराहरू चाहिँ शरीरको जुन सन्तुलन छ त्यसलाई अचेतन मनको यो सेरेब्रमले कन्ट्रोल गर्छ भन्छ। र त्यसमा फेरि सेरेब्रमको अर्को पार्ट पनि छ। जस्तो हामी बाइक चलाउने सुरुमा त हामी बाइक चलाउँछौँ, चलाउँदाखेरि सबै कुराहरू सम्झिराख्नु परेको हुन्छ भने पछि चाहिँ त्यो कुराहरू चाहिँ एउटा अटोमेटिक फङ्सनको रूपमा जान्छ हैन। जस्तो टाइपिङ, हामी जुन टाइपिङ सिकिसकेका हुन्छौँ, टाइपिङ गरिसकेपछि पछि अक्षरहरू कहाँ छ, के छ भन्ने कुराहरू देख्नु पर्दैन। यस्तो खालको मोटर कन्ट्रोल सिस्टम भन्छ, त्यसलाई पनि सेरेब्रमले चाहिँ कन्ट्रोल गर्छ। यो ब्रेनका विभिन्न फङ्सनहरू चाहिँ विभिन्न तरिकाले, ग्ल्यान्ड्सहरूको पनि आफ्नो तरिकाको फङ्सनिङ छ हैन। माइन्डको पनि जस्तो भनौँ न नियोकर्टेक्सको एउटा तरिकाको काम गराइ छ। यो मस्तिष्कहरू पनि जस्तो एनिमल जगतभन्दा हामी फरक पर्ने कारण कहाँनिर त भन्दाखेरि यो जुन नियोकर्टेक्स छ हैन, अथवा जुन फ्रन्टल प्रिफ्रन्टल कर्टेक्समा जुन मस्तिष्कले सोच्ने, विचार गर्ने, पर्सनालिटीसित सम्बन्धित लजिकल माइन्ड जुन छ यो अगाडिपट्टि छ, फ्रन्ट लाइनमा चाहिँ छ
हैन। पछाडिपट्टि त्यसैले मस्तिष्कलाई साइन्टिस्टहरूले पनि कसरी चाहिँ डिफाइन गर्दै गए त भन्दाखेरि जुन मस्तिष्कलाई ऋषिहरूले अचेतन मस्तिष्क भनिन्छ उनीहरूलाई चाहिँ त्यसले साइन्टिस्टहरूले के भन्यो भने रेप्टिलियन माइन्ड, यानि कि यो बडा प्राचीन मन छ हैन, जसले स्पेसको बारेमा ख्याल गर्छ भनिन्छ। अर्को मस्तिष्क छ जसलाई चाहिँ साइन्टिस्टहरूले म्यामेलियन माइन्ड भन्छ हैन। र त्यसपछि अनि ह्युमन माइन्ड अथवा नियोकर्टेक्स भनेर चाहिँ चेतन मस्तिष्कलाई उल्लेख गरेको पाइन्छ। सो उनीहरूले चाहिँ दिएको चाहिँ के हो भन्दाखेरि म्यामेलियन उनीहरूको तर्क अनुसार वैज्ञानिकहरूले भनेको अनुसार जाने हो भने कि अचेतन मस्तिष्क रेप्टिलियन माइन्डले चाहिँ आफू बसेको स्पेसको बारेमा थाहा पाउँछ, म कहाँ छु भन्ने कुरा थाहा पाउँछ भन्छ भने मेमेलियन माइन्डले आफ्नो बारेमा पनि थाहा पाउँछ र अरू मान्छेहरू कसरी बसिरहेका छन् भन्ने कुराहरू थाहा पाउँछ, त्यो कसरी चाहिँ म सोसियली रिलेटेड हुने भन्ने कुराहरू थाहा पाउँछ भन्छ। भने नियोकर्टेक्स यानि कि जो ह्युमन ब्रेन छ यसले चाहिँ फ्युचरको बारेमा थाहा पाउँछ। त्यसैले उनीहरूको तर्क के छ त भन्दाखेरि उनीहरूले पनि एउटा यो तर्क जो ऋषिहरूको तर्कसित कहाँनिर मिल्न जान्छ भन्दाखेरि उनीहरूले के भनिरहेछन् त भन्दाखेरि कि जुन अमेरिकामा पनि कि 13 वर्षको उमेरमा ब्रेनको ड्यामेज जुन देखा परिरहेको छ त्यो ब्रेनको ड्यामेज हुने कारण के त भन्दाखेरि जुन नियोकर्टेक्सले जुन भविष्यको बारेमा थाहा पाउने जुन मस्तिष्क हो जसले र्यासनलाइज गर्छ त्यो विषयहरू चाहिँ अलिक पछाडि मात्रै बच्चाले जान्न सक्छ हैन। सानै उमेरमा करिब हामी 4 वर्ष 5 वर्षको उमेरको बच्चालाई चाहिँ तिमी भविष्यमा यस्तो बन्नुपर्छ, तिमीले भविष्य कसरी गरी खाला भन्ने कुराहरू यदि मानौँ हामीले सिकायौँ साना नानीहरूलाई भने उनीहरूले त्यसको बारेमा अनुमान पनि गर्न सकिरहेका हुँदैन। सो जुन कुराहरू अनुमान गर्न सकिरहेका हुँदैन, जुन कुराहरू उनीहरूले बुझ्न पनि सकिरहेका हुँदैन, त्यस्तो विषयवस्तुहरू नमिल्दो विषयवस्तुहरू जब हामी पढाउँछौँ, यो पढाउने क्रममा चाहिँ मस्तिष्क गोलमाल हुन्छ। त्यसैले यहाँनिर आचार्य श्री पथिकज्यू पनि भन्नुहुन्छ कि यस्तो खालको बेमेल्दो जस्तो खालको जुन अहिले बोर्डिङ स्कुलहरूमा अथवा सबै धेरै स्कुलहरूमा चाहिँ हामीले पढाउनुको नाउँमा चाहिँ जे विषयवस्तुहरू दिइराखेका छौँ, अनमेल विषयहरू राखिरहेका छौँ, यसले मस्तिष्कको संस्कृतिलाई, मस्तिष्कको कल्चरलाई राइटली डेभलप हुन दिँदैन, बरु अन्ततगत घाटा हुन्छ हैन, ब्रेन ड्यामेज हुन थाल्छ भनिरहेछन्। ती साइन्टिस्टहरूले पनि यो कुराहरू गरिरहेछन् किनकि जुन कुराहरू उसले राइट नाउ रिसिभै गर्न सक्दैन त्यस्तो डाटाहरू रिसिभ गर्नको लागि पनि हाम्रो शारीरिक र त्यसपछि मानसिक क्षमताले पनि बिस्तारै बिस्तारै विकसित हुनुपर्छ। त्यसैले जुन मस्तिष्क पहिला खुला छ त्यो मस्तिष्कमाथि नै बिस्तारै काम गर्न दियौँ भने पहिलो त अचेतन मस्तिष्क खुला छ हैन, त्यसपछि अवचेतन मस्तिष्क खुला त सबै खालको हुन्छ तर सक्रियताको चरण हुन्छ, त्यो चरणलाई चाहिँ हामीले लैजानुपर्छ भनिन्छ। त्यसैले आचार्य श्री पथिकले त भन्नुभएको छ कि 4 वर्षको उमेरसम्म बच्चाहरूले यी कुराहरू जस्तो शब्दहरू, ल्याङ्ग्वेजहरू यस्तो चिजहरू समात्न सक्दैन। त्यसैले उनीहरूलाई चाहिँ बरु घरमै खेल्ने, प्रकृतिसित रमाउने हैन, अनि लडीबुडी खेल्नेदेखि लिएर कराउन सक्ने, चिच्याउन सक्ने, उछलकुद गर्ने यी सब चिजहरू उसले गर्दै जाँदाखेरि चाहिँ शारीरिक रूपमा विकसित गरिदिन्छ। त्यसैले उनीहरूलाई खेलाउँदै सिकाउनु जरुरी छ हैन। र सैद्धान्तिक ज्ञान अत्यन्त थोरै दिएर बढी जसो उनीहरूलाई खेलाएर रमाइलो गराउँदै मनोरञ्जनात्मक ढङ्गले पढाइयो भने उनीहरूले त्यो विषयवस्तुलाई अलि छिटो बुझ्छ। यो कुराहरू चाहिँ मस्तिष्क संस्कृतिको विकाससित सम्बन्धित भएको हुनाले शिक्षामा पनि त्यो कुरालाई जोड्नु जरुरी छ भनेको। र अर्को कुरा चाहिँ कहाँनिर छ भन्दाखेरि मस्तिष्कको विकासको सेन्समा कुराहरू गर्दाखेरि चाहिँ र शिक्षामा चाहिँ जसरी आचार्य श्री पथिकज्यूले बताउनुभयो कि 3 टा मस्तिष्क छ काम गराएको क्षेत्रमा। पहिलो मस्तिष्क चाहिँ जसलाई हामी देब्रे मस्तिष्क भने यो लेफ्ट हेमिस्फियरसित पनि सम्बन्धित छ र साइन्टिस्टहरूले पनि यसलाई भनिरहेका छन् कि यो लजिकल छ हैन, तर्क गर्न सक्छ, विचार गर्न सक्छ, यो ल्याङ्ग्वेजसित सम्बन्धित छ। त्यसकारणले गर्दाखेरि यो अब आचार्यले भन्नुहुन्छ कि यो सूचनामुखी छ, यसले सूचनाको आदान-प्रदान गर्छ, सूचनाको व्यापार गर्छ। त्यसो हो भने अहिले हाम्रो यो विश्वभरि भनौँ अथवा नेपालभरि चलिरहेको शिक्षाले चाहिँ हामीले जुन कुराहरू भनिरहेका थियौँ कि शिक्षा सूचनामुखी छ भनेका थियौँ भन्दाखेरि त यसले हामीलाई के गराइरहेको रहेछ त भन्दाखेरि यो जुन देब्रे मस्तिष्क छ त्यो मस्तिष्कमाथि मात्रै काम भइरहेको रहेछ हैन। दाहिने मस्तिष्कमा चाहिँ
के छ त भन्दाखेरि यही राइट हेमिस्फियरमा चाहिँ यसमा भिजुअलाइजेसनको कुरा छ हैन, साइन्टिस्टहरूले भनेको कुरा, त्यसमा क्रिएटिभिटीको कुराहरू छ। चिजहरूलाई चाहिँ स्पेसमा हेर्न सक्ने छ भन्छ भने आचार्य श्री पथिक भन्नुहुन्छ यहाँ यो मस्तिष्कभित्र मानवीयता छ, सृजनशीलता छ, दक्षता छ। यी चिजहरू चाहिँ यी गुणहरू चाहिँ यसलाई सक्रिय बनाउन बित्तिकै जब दाहिने मस्तिष्क सक्रिय हुन थाल्छ, देब्रे मस्तिष्कभन्दा निकै नै ठुलो पावरफुल, धेरै नै ठुलो भोल्युम भएको यो शक्तिशाली मनलाई चाहिँ, यो शक्तिशाली माइन्डलाई मैले यदि सक्रिय र जागरुक बनाउन थालेँ भने मेरो मन दक्ष हुन थाल्छ, व्यावहारिक हुन थाल्छ, मानवीय हुन थाल्छ अनि सृजनात्मक हुन थाल्छ। सो यो चिज चाहिँ उसले ल्याएर आएको छ। हामीले गर्नुपर्यो के त शिक्षामा भन्दाखेरि कि आचार्य श्री पथिक भन्नुहुन्छ कि यो मस्तिष्कलाई कसरी सक्रिय बनाउने त हैन। फेरि अहिले पनि प्रचलित अहिले जस्तो तरिकाले मन्त्रालयले अथवा शिक्षा नीति निर्माणकर्ताहरूले चाहिँ जीवनोपयोगी शिक्षाको कुराहरू उठाइराख्नु भएको छ र व्यावहारिक शिक्षाको कुरा उठाइराख्नु भएको छ। तर यो मस्तिष्क संस्कृतिको बारेमा चाहिँ कुरा उठाइराख्नु भएको छैन। हामीले राष्ट्रिय जुन यो शिक्षा आयोगमा चाहिँ पथिक फाउन्डेसनको तर्फबाट जति बेला हामीले चाहिँ यसको प्रतिनिधित्व गरेका थियौँ, त्यति बेला हामीले यो कुराहरूलाई उठाएका थियौँ कि प्राचीन ऋषिहरूले अथवा अहिलेको ऋषिहरूले र ओन्टोलोजिस्टहरूले उठाएको यो जुन मस्तिष्क संस्कृतिको निर्माण जसरी भइरहेको छ, त्यो संस्कृतिलाई पनि यो पाठ्यक्रम निर्माणको कुरामा जोड दिन जरुरी छ। त्यसैले हामीले डिटेक्ट गरेरै भनेका थियौँ कि 3टा मस्तिष्क छ र यो 3टै मस्तिष्कलाई सक्रिय र जागरुक हुने तरिकाले लैजानुपर्छ। र अहिले जसरी चाहिँ सिपमूलक शिक्षाहरू सिकाइएको छ, त्यहाँनिर पनि बढी जसो सूचनाकै प्रधानता छ। यानि कि देब्रे मस्तिष्कलाई नै एक्टिभेट गरेर लैजाने जुन परिपाटी छ, त्यसलाई चाहिँ बिल्कुलै यसको मेथोडोलोजी नै चेन्ज गरेर जानुपर्छ भन्ने कुराहरू हामीले त्यसमा राखेका थियौँ। र यो दाहिने मस्तिष्कलाई खोल्नको लागि चाहिँ हामीले अझ सक्रिय बनाउनको लागि चाहिँ योग शिक्षाको सहायता लिनुपर्छ। ध्यानका, योगासनको, प्राणायामको यी विधिहरूलाई चाहिँ विधिवत ढङ्गले लागू गरेर बच्चाहरूको जुन हार्मोनल डिसअर्डर छ त्यसलाई पनि म्यानेज गर्दै जानुपर्छ हैन। केही प्राणायामहरूको यी योगासनको विधिहरूबाट, योग निन्द्राका विधिहरूबाट मस्तिष्कलाई शार्प बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अब वैज्ञानिकहरूले पनि प्रुभ गरिसकेका छन्। हार्वर्ड युनिभर्सिटीका वैज्ञानिकहरूले मस्तिष्कले कसरी यसको जब मेडिटेसन गर्न थाल्छ, ध्यान गर्न थाल्छ, कसरी यसले मस्तिष्कको स्ट्रक्चरलाई चेन्ज गर्छ र त्यहाँ चाहिँ एक प्रकारको ब्रेन सेल्समा म्युटेसन भएर व्यक्तिले कसरी फरक खालको हार्मोन्सहरू हैन डेभलप गर्न सक्छ र एक प्रकारको मस्ती आनन्दित स्थितिमा जान सक्छ भन्ने कुराहरू, त्यहाँ हार्मोनमा कसरी काम हुन्छ भन्ने कुराहरू पनि अहिले गरिएको छ। त्यस कारणले पनि यो मस्तिष्क संस्कृतिलाई बढी जोड दिन जरुरी छ र यो मस्तिष्कको संस्कृति निर्माण कसरी हुन्छ, यसको मेटाबोलिजम के हो भन्ने कुराहरू जोड्न जरुरी छ। र अहिले जुन आचार्यश्रीले बताइराख्नु भएको छ त्रिभुजी शिक्षा मार्फत नेपालले जुन तरिकाको अभाव, जुन तरिकाको गरिबी छ, त्यो गरिबी बेहोर्नुमा पनि यो मस्तिष्क संस्कृतिको हात छ। जम्मा देब्रे मस्तिष्कलाई मात्रै हामीले सक्रिय बनाएका छौँ र त्यो पनि फुल्ली त भएको छैन हैन। करिब धेरै विकास भयो भने 15% मात्र विकास भएको छ र यो देब्रे मस्तिष्कलाई मात्रै चलाएको कारणले गर्दाखेरि हाम्रो शिक्षा अलिकति अपाङ्ग जस्तो अथवा अपुरो र अधुरो भइरहेको छ। अघि हामी जुन दाहिने मस्तिष्कको कुरा गर्यौँ, दाहिने मस्तिष्कभित्र मानवीयता छ, सृजनशीलता छ, दक्षताको कुराहरू छ। सो यो दक्षताको परिपाटी कसरी विकसित हुन्छ, कसरी सैद्धान्तिक कक्षा र व्यावहारिक कक्षा दुईटैलाई सँगसँगै लाँदै गयो भने र जसरी उसले चाहिँ त्यो चिजहरूलाई चाहिँ देख्न थाल्छ, भिजुअलाइज गर्न थाल्छ, यो दाहिने मस्तिष्क चाहिँ बढी एक्टिभेट हुन थाल्छ। र यसको सेल्सहरू जब एक्टिभेट हुन थाल्छ, यसको पर्सेप्सन लेभल, मस्तिष्कको पर्सेप्सन लेभल देख्ने क्षमता चाहिँ बढ्न थाल्छ हैन। यो कुराहरू चाहिँ वैज्ञानिकहरू स्वयंले पनि प्रमाणित गरिसकेका छन् कि मस्तिष्कको जुन स्ट्रक्चर चेन्ज हुँदै जान्छ हैन। आचार्य श्री पथिक पनि बताउनुहुन्छ कि जसलाई साह्रै नै कुकर्म गर्ने इच्छा भइरहेको हुन्छ अथवा उनीहरू जुन जुन तरिकाले प्रवृत्त भइरहेका हुन्छन्, त्यस्ता व्यक्तिहरूको मस्तिष्कलाई यदि अध्ययन गर्ने हो भने पनि उनीहरूको स्ट्रक्चर अलिकति फरक चाहिँ पाइन्छ। सो यसैले यस्तो खालको स्ट्रक्चरमा फरक पार्न सकिने शिक्षालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू गरिएको छ। र अर्को मस्तिष्कको कुरा छ जो मस्तिष्क चाहिँ अचेतन मस्तिष्क भनिन्छ, जहाँ चाहिँ
ऋषिहरूको भनाइ के छ भने कि मान्छेले चाहिँ सबैभन्दा नबुझेको कुरा के हो त भन्दाखेरि मान्छेले जीवनलाई चाहिँ एउटा कालखण्डमा मात्रै हेरिरहेको छ, एउटा जीवनमा मात्रै हेरिरहेको छ। स्वयं गौतम बुद्धले पनि त्यति बेला सबैभन्दा तथ्यपरक जसलाई चाहिँ वैज्ञानिक ऋषिको रूपमा पनि संसारभरि चिनिन्छ। अल्बर्ट आइन्स्टाइन जस्तो मान्छेले पनि के भनेका थिए भने कि मैले धर्ममा धेरैजसो धर्महरूको अध्ययन गर्दाखेरि सबैभन्दा बढी नास्तिक एप्रोच यानि कि एकदमै पदार्थगत ढङ्गले अध्ययन गर्ने वैज्ञानिकको रूपमा अथवा ऋषिको रूपमा अथवा आध्यात्मिक व्यक्तिको रूपमा कोही देख्छु भने गौतम बुद्ध भन्नुभएको थियो। गौतम बुद्ध स्वयंले पनि 500 वटा लाइफको कुराहरू त्यहाँ गर्नुभएको छ। त्यो लाइफको हिस्ट्री कहाँनिर हुन्छ त? आचार्य पथिक भन्नुहुन्छ त्यस्तो हिस्ट्रीलाई रेकर्ड गर्ने पछाडिपट्टि एउटा मस्तिष्क छ, मेडुलाभित्र चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ कलेक्सन छ, त्यो अनुभवहरू पनि कलेक्सन छ। तर त्यो अनुभवहरूमा जानको लागि चाहिँ एउटा योग्य गुरु अथवा सद्गुरु मार्फत मात्रै त्यहाँ प्रवेश गर्न सकिन्छ, त्यो इन्फर्मेसनलाई चाहिँ एसेस गर्न सकिन्छ। यदि त्यहाँ व्यक्ति गयो भने उसले थाहा पाउनेछ कि मैले जन्म जन्ममा के गर्दै आएँ, म कसरी चाहिँ यो धरतीमा कसरी मेरो यात्रा कन्टिन्युअसली भइरहेको रहेछ, निरन्तर रूपमा भइरहेको रहेछ र मेरो अब मैले फेरि शरीर छोड्दाखेरि फेरि एउटा सूक्ष्म शरीरको रूपमा मैले कसरी यात्रा गर्दो रहेछु भन्ने कुराहरू पनि उसले त्यो अचेतन मस्तिष्कको प्रवेशले चाहिँ जान्न सक्छ भनिन्छ। र यो कुरालाई चाहिँ पहिलेदेखि नै नेपाल, भारत जस्ता देशहरूमा जहाँ चाहिँ ध्यानको कुराहरू हुन्थ्यो, जहाँ समाधिको कलाहरू सिकाइन्थ्यो, हैन? ती समाधिको अत्यन्त उच्चतम चेतनामा प्रवेश गर्ने जुन कलाहरू मार्फत व्यक्तिले आफ्नो पूर्व जन्म पनि जान्न सक्छ भन्ने कुरा छ। यो कुनै अनुमानित कथा मात्रै होइन, यो एउटा एक्सप्लोरेसनको विज्ञान हो। हामी त्रिभुजीय शिक्षाको कुरा गर्दाखेरि चाहिँ हामीले विज्ञानलाई साथ लिनुपर्छ भनिरहेका छौँ। त्यसैले हामी यहाँ चाहिँ कुनै काल्पनिक आत्मकथाको कुराहरू अथवा कुनै काल्पनिक कथात्मक कुराहरू मात्रै सेयर गर्न खोजिरहेका छैनौँ। यो जुन रेकर्डिङ छ पछाडिपट्टिको मस्तिष्कलाई खोल्दाखेरि त्यो व्यक्तिले स्वयं अनुभव गर्न सक्ने कुरा भएको हुनाले वैज्ञानिक प्रयोगबाट जान्न सकिन्छ। र यसलाई अहिलेको रूपमा चाहिँ यसलाई सामान्य सूचना एउटा चाहिँ दिशामूलक सूचनाको रूपमा मात्र लिन सकिन्छ र भविष्यमा यस्तो सम्भावना छ कि छैन भनेर प्रत्येक व्यक्तिले चाहिँ त्यो विषयलाई चाहिँ एक्सप्लोर गर्न सक्छ। र हामीले मस्तिष्क संस्कृतिको कुराहरू गर्ने क्रममा शिक्षाको योसितको सम्बन्धको कुराहरू गर्ने क्रममा यी हामीले आज कुराहरू निकाल्यौँ र नेपाल जस्तो देशमा जहाँ हामीलाई चाहिँ कर्मठ नागरिक चाहिएको छ, अत्यन्त चेतनशील मान्छे चाहिएको छ, अत्यन्त आत्यन्तिक रूपमा चाहिँ आत्मशिक्षाबाट प्रवीण भएको मान्छे चाहिएको छ, जो चाहिँ संसारमा पनि सहायक होस् र अध्यात्ममा पनि सहायक होस्, जसले चाहिँ संसारका समस्याहरू चाहे त्यो कोरोनाका समस्याहरू हुन् या अरू कुनै पनि समस्याहरू त्यसलाई छिचोल्न सक्छ र अहिलेकै वर्तमान स्थितिमा पनि एउटा खुशहाल जीवन जिउन सक्छ। त्यस्तो खालको हामीलाई हाम्रो नागरिकको हाम्रो भिजन चाहिँ छ। सो त्रिभुजीय शिक्षाले पनि त्यो भिजनलाई कसरी प्रमोट गर्ने, त्यसलाई कसरी हेल्प गर्ने भन्ने सेन्समा चाहिँ मस्तिष्कको संस्कार र संस्कृति निर्माणको लागि, एउटा कर्मठ व्यक्तित्व निर्माणको लागि यो विषयको अध्ययनलाई पनि बडा वैज्ञानिक ढङ्गले लैजानुपर्छ भन्ने कुराहरू गरिरहेको छ। र आचार्य पथिक अहिले पछिल्लो समयका जति पनि वैज्ञानिकहरू छन्, ती वैज्ञानिकहरूलाई पनि आह्वान गर्नुहुन्छ कि तपाईँहरूले जे अध्ययन अनुसन्धान गरिराख्नु भएको छ, त्यो अध्ययन अनुसन्धान एकपक्षीय छ, त्यो पदार्थगत ढङ्गले। मस्तिष्कको अध्ययन पनि तपाईँहरूले ल्याबोरेटरीमा चाहिँ मस्तिष्कलाई राखेर हेर्नुभएको छ। स्वयं यसको अनुभवताको रूपमा या द्रष्टाको रूपमा चाहिँ मस्तिष्कलाई अनुभव गर्ने, हैन? यो ध्यानबाट जाने यो अर्को एउटा तरिका थियो। जसरी तपाईँहरूले ल्याबोरेटरीमा चाहिँ हेरिराख्नु भएको छ, त्यो बाह्य वस्तुगत ल्याबोरेटरीमा त मस्तिष्कको अध्ययन गर्न त बरु अलि गाह्रो होला, हैन? यसलाई चाहिँ अथवा भनौँ कुनै इलेक्ट्रिसिटी पठाएर मस्तिष्कको इम्पल्स हेरेर ब्रेनलाई स्टडी गर्ने कुराहरू त एक ठाउँमा छ, त्यो पनि वस्तुगत नै हो। तर तपाईँले आफ्नो स्वयंको मस्तिष्कभित्र प्रवेश गरेर आफूलाई जान्न सक्ने त्यस्तो कला पनि छ। सो त्यो कलामा प्रवेश गर्नको लागि योग शिक्षाले धेरै लामो समयदेखि बाटो दिएको छ। त्यो बाटो यदि जानियो भने तपाईँकै जीवनमा परेको जुन सकस छ, हैन? तपाईँ वैज्ञानिकहरू जो कि पदार्थको त सही ढङ्गले विश्लेषण गर्न सक्नुहुन्छ, तर तपाईँकै स्वयंको जीवनमा आउने उतार-चढाव, दुःख, तनाव,
एङ्जाइटी यी चिजहरूलाई त छिचोल्न सक्नु भएको छैन। त्यसैले आचार्यश्रीले उहाँहरूलाई पनि यी वैज्ञानिकहरूलाई पनि अनुरोध गर्नुहुन्छ र आह्वान गर्नुहुन्छ कि यस्तो एउटा विज्ञान छ जुन आन्तरिक विज्ञान जसको बारेमा तपाईँहरू पुरा अभ्यस्त भइसक्नु भएको छैन। त्यो अभ्यस्त नभएको विज्ञानमा तपाईँ प्रवेश गरेर सुख शान्ति र आनन्द प्रसन्न प्राप्त गर्न सक्नुहुन्छ। यदि त्यस्तो दिशामा तपाईँले आफैलाई भित्रबाट जान्ने मौका पनि पाउनुभयो र बाह्य रूपमा पनि पदार्थगत ढङ्गले जसरी चाहिँ विश्लेषण गरेर जुन विज्ञान पत्ता लगाएर चाहिँ मान्छेहरूलाई सहयोग गर्नुभएको छ त्यो सहयोग गर्ने क्वालिटीमा पनि बदलावट आउँछ हैन। तपाईँले गर्ने सेवामा अब मानवीयता आउँछ। तपाईँले गरेको आविष्कारमा अब मानवीयताको भावनाहरू पहिले नै जोडिएर आउँछ। नैतिकताको भावनाहरू पहिले नै जोडिएर आउँछ। आत्यन्तिक रूपमा चाहिँ मनुष्यलाई चाहिँ खुसी समृद्ध बनाउने कुराहरूमा तपाईँको त्यो भावना जोडिएर आउँछ। त्यसैले आउनुहोस् यो मस्तिष्कको संस्कृतिको बारेमा हामी फेरि अरू बेला पनि अरू अन्य चर्चामा पनि हामी यसको बारेमा विभिन्न पक्षबाट चाहिँ यसलाई विश्लेषण गर्दै जानेछौँ र योग शिक्षाले कसरी मस्तिष्कको संस्कृतिलाई चाहिँ अझ समृद्ध गर्न सक्छ, अझ उन्नत बनाउन सक्छ र यसले देखेको आत्यन्तिक सम्भावनालाई चाहिँ मस्तिष्कसित कसरी अझ गहिराइमा जोडेर लैजान सकिन्छ भन्ने कुराहरूमा हामी पुनः चर्चा गर्दै जानेछौँ। आजलाई हामीले जुन सामान्य रूपमा चाहिँ मस्तिष्कको बनावटबाट थोरै कुराहरू राख्यौँ, यसलाई चाहिँ अझ डिटेलमा राख्न बाँकी नै छ र म स्वयं पनि यस जो प्रस्तुता छु ऊ पनि यो मस्तिष्कको अध्ययनलाई चाहिँ दुई तरिकाले नै गरिरहेको हुनाले मैले दिएका सूचनाहरू चाहिँ पुरा पर्याप्त छैनन् हैन। यो खोज चलि नै रहनेछ। आजलाई यति भन्दै मैले आजको यो त्रिभुजीय शिक्षा 3 मस्तिष्कका निमित्त 3 शिक्षाको यो च्याप्टरलाई आज यहीँ बिदा चाहन्छु र म आगामी अर्को सेसनमा चाहिँ फेरि यसका बारेमा अरू विविध पक्षहरूलाई लिएर चाहिँ प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म पथिक फाउन्डेसनको तर्फबाट बिदा चाहन्छु। हस्त नमस्कार। धन्यवाद।